आजका हाम्रा प्रमुख आमन्त्रित व्यक्तित्व नेपाल बौद्ध धर्म परिचय समाजका प्रबन्ध निर्देशक धर्मनिरपेक्ष केशे निमा छोन्जेलज्यूलाई हामीले यहाँ स्वागत गर्ने अवसर प्राप्त गरेका छौँ र उहाँको बारेमा म एउटा संक्षिप्त जानकारी हजुरहरूमाझ राख्न चाहन्छु। धर्मनिरपेक्ष केशे निमा छोन्जेलज्यू सन् 2001 देखि 2006 सम्ममा इन्स्टिट्युट अफ बुद्धिस्ट डायलेक्ट्समा बौद्ध धर्मको प्रमाणवर्तिको पहिलो अध्याय तथा 6 पारमिताको अध्ययन गरी BA प्रज्ञा पारमिताको स्नातक प्राप्त हुनुहुन्छ। सन् 2007 देखि 2009 सम्ममा माध्यमिक बौद्ध दर्शनशास्त्रमा स्नातक प्राप्त हुनुहुन्छ। 2010 देखि 2013 सम्ममा MPhil धर्मनिरपेक्ष आचार्यको दर्जा प्राप्त गर्न सफल हुनुहुन्छ। सन् 2014 देखि 2015 सम्ममा तन्त्रशास्त्रको अध्ययन गरी PhD धर्मनिरपेक्ष गेशे स्नातक प्राप्त हुनुहुन्छ। सन् 2016 देखि 2020 सम्म नेपाल बौद्ध धर्म परिचय समाजमा श्रद्धेय धर्मगुरु गेशे रोप्साङ दादाजुको आज्ञा बमोजिम सक्रिय रही बौद्ध धर्मको प्रचार प्रसारमा रही सन् 2021 जुलाईबाट प्रबन्ध निर्देशकका रूपमा कार्यरत हुनुहुन्छ। आज पोखरा उपत्यका हाम्रो यो महानगरीको सौभाग्य छ, हामीले उहाँलाई प्रमुख आमन्त्रित व्यक्तित्वको रूपमा हामी माझ प्रस्तुत हामीले सहभागीको रूपमा पाएका छौँ। हाम्रा प्रमुख आमन्त्रित व्यक्तित्वज्यूलाई उहाँको यो बौद्धिक व्यक्तित्व उहाँबाट हामीले केही ज्ञानका कुराहरू बौद्ध धर्म सम्बन्धी आज धर्म देशना श्रवण गर्ने अवसर प्राप्त गरिरहेका छौँ। म हाम्रा आजका प्रमुख आमन्त्रित व्यक्तित्वज्यूलाई आज यस बुद्ध जयन्ती समारोहको अवसरमा हामीलाई धर्म देशना प्रदान गरिदिनु हुन हार्दिक निवेदन गर्न चाहन्छु। धन्यवाद। जसको अनुकम्पद्वारा सर्वमिथ्या दृष्टि नपुर्ति सद्धर्म देश समस्त सर्वप्रथम महान कीर्तनु शास्त्र शाक्यमुनि गौतम बुद्ध तथा समस्त शरणीय एवं जसले मलाई अनुकम्पद्वारा सर्वमिथ्या दृष्टि देख्नको निम्ति सत्य धर्म देशना गर्नुहुने समस्त कल्याण मित्रहरूको चरणमा वन्दना गर्दछु। आज बुद्ध जयन्ती समारोह समितिद्वारा आयोजित शास्त्र शाक्यमुनि गौतम बुद्ध लुम्बिनीमा जन्मिनुभएका बोधगयाको बोधि वृक्ष मुनि महाबोधि वृक्ष मुनि सम्म सम्बोधि प्राप्त गर्नुभएका कुशीनगरमा महापरिनिर्वाण प्राप्त गर्नुभएको त्रिसंयोग अवसरलाई अनुस्मरण हेतु मञ्चमा विराजमान सभा अध्यक्ष तथा बुद्ध जयन्ती समारोह समितिका अध्यक्ष सहदेव भिक्षु धजवन्तु लगायत सदस्यगणहरू र त्यसै गरी परम आदरणीय भिक्षुगणका उपाध्याय तथा भिक्षुगण श्रमणो श्रमणोरी र उपासक उपासिका तथा विभिन्न सङ्घ संस्थाका अध्यक्ष एवं प्रतिनिधिहरू लगायत सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा म नेपाल बौद्ध धर्म परिचय समाजका प्रबन्ध निर्देशक गेशे निज्यू व्यक्तिगत तर्फबाट र समाजको तर्फबाट आज 2566औं बुद्ध जयन्तीको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
र त्यसै गरी आजको यस पावन अवसरमा सुकार्य हेतु मलाई आमन्त्रित गर्नुभएकोमा बुद्ध जयन्ती समारोह समितिका सम्पूर्ण परिवारहरूलाई हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। शाक्यमुनि गौतम बुद्धले महामंगल सूत्रमा 38 विषयद्वारा मङ्गल कार्यहरू उहाँले निर्देशन गर्नुभएको छ र त्यो 38 मङ्गल कार्यहरू सम्मिलन गर्दाखेरि दुईमा सम्मिलित हुन्छ। एक मानव धर्म र दोस्रो चाहिँ सम्यक धर्म भने दुईमा समेटेर उहाँले निर्देशन गर्नुभएको छ र दोस्रो सम्यक धर्ममा उहाँले 30 नम्बरका विषयमा उहाँले के भन्नुभएछ भन्दाखेरि उचित समयमा धर्मको विषयमा चर्चा गर्यो भने उत्तम मङ्गलमय हो र त्यसै गरी 33 नम्बरमा उचित समयमा 4 आर्य सत्यको विषयमा चर्चा गर्यो भने त्यो चाहिँ उत्तम मङ्गल हो र त्यसै गरी 34 नम्बरमा निर्वाण प्राप्त गर्ने हेतु अभ्यास गरेको चाहिँ उत्तम मङ्गलमय हो भनेर उहाँले त्यसरी निर्देशन गर्नुभएको छ। त्यो अनुसार आज यस पावन अवसरलाई पावन दिनलाई यथार्थमा मङ्गलमा परिणत हुनको लागि हामी अहिले 4 आर्य सत्यको विषयमा सुनाउने र सुन्ने कार्य गराउनेछु र त्यसमा 3 विषय युक्तिद्वारा गर्न सक्यो भने अति उत्तम हुनेछ। पहिलो विषय रहेको छ पूर्वगत र दोस्रो मौलिक र तेस्रोमा अन्तिमको विसर्जन भनेर। त्यसमा पूर्वगत चाहिँ हामीले धर्म सुनाउने र धर्म सुन्ने पूर्व सोच राम्रो बनाउने चाहिँ अति आवश्यक अति महत्त्वपूर्ण रहेको छ भने शाक्यमुनि गौतम बुद्धले धम्मपदको प्रथम अध्याय यमक वर्गमा प्रथम र दोस्रो श्लोकमा यसरी उहाँले भन्नुभएको छ मनोकुबन्धम धम्म मनुष्य च मनोमाया मनसा च पदुठेन भासति वा करोति वा ततोदं दुःखं मनवेति चक्रं वा वातो पदं भनेर र दोस्रोमा मनोकुबन्धम धम्म मनुष्य च मनोमाया मनसा च पसानेन भासति वा करोति वा ततोदं सुखं मनवेति छाया वा अनपायनी भनेर समस्त धर्मको पूर्वमा हामी कार्य गर्ने बेलामा सबभन्दा पहिला के जान्छ भन्दाखेरि सोच चाहिँ पूर्वगामी हो भनेर यसरी उहाँले भन्नुभएको छ। जो व्यक्तिले प्रदूषित मनद्वारा कार्य गर्ने या वचन बोल्छन् त्यो व्यक्तिलाई दुःख त्यसको पछाडि आउँछ र जो व्यक्तिले सकारात्मक सोचद्वारा पर कल्याणको हेतु त्यस्तो सोचद्वारा कार्य गर्यो भने उसको पछाडि सुख अनि त्यसको पछाडि आउँछ भनेर उहाँले सबभन्दा पहिला महत्त्वपूर्ण भनेको सोच राम्रो बनाउने त्यो चाहिँ हो भनेर भन्नुभएको छ। त्यसको कारणले अहिले हामी मौलिकमा प्रवेश गर्ने पूर्व यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूले बुद्ध धर्म सङ्घको शरणमा जाने पाठ गरिदिनु हुन अनुरोध गर्दछु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स नमो तस्स
धम्मं शरणं गच्छामि संघं शरणं गच्छामि द्वितीयं मे बुद्धं शरणं गच्छामि द्वितीयं मे धम्मं शरणं गच्छामि द्वितीयं मे संघं शरणं गच्छामि तृतीयं मे बुद्धं शरणं गच्छामि तृतीयं मे धम्मं शरणं गच्छामि तृतीयं मे संघं शरणं गच्छामि। अब हामी मूल विषयमा प्रवेश गरौँ। त्यसमा शाक्यमुनि गौतम बुद्धले बुद्धहरू समस्त प्राणीहरूप्रति माया र दया हुन्छ, तर प्राणीहरूले गरेको पाप कर्मलाई पानीद्वारा धुलेर साफा गर्न सक्दैनन् र त्यसै गरी प्राणीहरूले गरेको कुकर्मद्वारा पाएका दुःखलाई हातले हटाउन सक्दैनन् र त्यसै गरी आफ्नो चित्तमा भएको जुन ज्ञान र गुणहरू छन् त्यो हातले लिएर यसरी आफ्नो प्राणीहरूलाई दिन सक्दैनन्। तर बुद्धहरूले यदि प्राणीप्रति करुणा र मैत्रीय छ भने बुद्धहरूले प्राणीको अर्थ कसरी गर्छ, प्राणीहरूले कल्याण कसरी गर्छ भन्दाखेरि मात्र उपदेशद्वारा जुन उहाँले मार्ग प्राप्त गरेको छ, मुक्तिको मार्ग उहाँले प्राप्त गरेको छ, त्यो चाहिँ धर्मदेशनको द्वारा माध्यमबाट प्राणीहरूलाई कल्याण गर्न सक्छन् भनेर यसरी भन्नुभएको छ। तसर्थ भगवान बुद्ध बोधि वृक्ष मुनि सम्बोधि प्राप्त गरे पश्चात उहाँले आफूले प्राप्त भएको मार्गहरू पञ्चवर्गीयलाई वनराजको शरणार्थ भन्ने स्थानमा 4 आर्य सत्यको विषयमा उहाँले धर्मदेशन गर्नुभएको थियो र त्यो 4 आर्य सत्य धर्म उपदेश दिने बेलामा बौद्ध शास्त्र अधिगम धर्म र आगम धर्म दुईमध्ये आगम धर्मको आरम्भ भयो, त्यहाँबाट सुरु भयो र त्यसपछि 4 आर्य सत्यको उपदेशद्वारा आचार्य कौण्डिन्यको चित्तमा जब मार्गदर्शन अथवा दर्शन मार्ग प्राप्त हुन्छन् त्यो बेला बुद्धको शासन अधिगम र आगम धर्ममध्ये अधिगम धर्म चाहिँ त्यहाँबाट सुरु भयो। अब यहाँ भगवान बुद्धले 4 आर्य सत्यको धर्म देशना दिने मूल कारण चाहिँ के हो भन्दाखेरि समस्त प्राणीहरूको चित्तमा 2 चाहना छ। दुःख नचाहिने एउटा चाहना छ र सुख चाहिने एउटा चाहना छ। त्यो 2 चाहनालाई आधारमा राखेर उहाँले दुःख आर्य सत्य र समुदय आर्य सत्य त्यो 2 चाहिँ यदि दुःख चाहिँदैन भने त्यो 2लाई बुझ्नुपर्छ। यदि सुखको चाहना छ भने निरोध आर्य सत्य र मार्ग आर्य सत्यलाई ध्यान दिनुपर्छ, त्यसको श्रवण चिन्तन र मनन गर्नुपर्छ भनेर त्यो 2 सोच आधारमा राखेर उहाँले 4 आर्य सत्यको विषयमा धर्म प्रवचन दिने कारण थियो। त्यसको कारणले यथार्थमा हाम्रो चित्तमा दुःख नचाहिने, सुख प्राप्त सुख चाहिने सत्य नै त्यस्तो सोच छ भने उहाँको निर्देशन अनुसार हामीले 4 आर्य सत्यको विषयमा अध्ययन नगरी नहुने त्यस्तो रहेको छ। त्यसो कारणले भगवान बुद्धले 4 आर्य सत्यको विषयमा धर्मदेशन गर्नु बेलामा 3 पटक उहाँले दोहोऱ्याएर भन्नुभएको छ। पहिलो पटक उहाँले 4 आर्य सत्यको विषयमा बताउँदाखेरि 4 आर्य सत्यको
परिचय दिनुभयो। दुःख आर्य सत्य भने यसोले भनिन्छ, समुदय आर्य सत्य भने यसोले भनिन्छ, निरोध आर्य सत्य भनेको यो र मार्ग आर्य सत्य भने यो भनेर उहाँले सबभन्दा पहिला परिचय दिनुभएको छ। र दोस्रो पटक उहाँले दोहोऱ्याउँदाखेरि दुःखलाई चार आर्य सत्यलाई कसरी क्रियामा ल्याउनु पर्छ, चार आर्य सत्यलाई कसरी हामीले जीवनमा उतर्नु पर्छ भन्दाखेरि दुःख आर्य सत्य चाहिँ बुझ्नुपर्छ। त्यो बुझेर समुदय आर्य सत्यलाई त्याग्नुपर्छ, प्रहार गर्नुपर्छ, नाश गर्नुपर्छ र निरोध आर्य सत्यलाई प्राप्त गर्नुपर्छ र मार्ग आर्य सत्यलाई भावना अथवा अभ्यास गर्नुपर्छ भनेर क्रियामा कसरी ल्याउने भने त्यसको विषयमा उहाँले दिनुभयो। अब उहाँले दुःख, यो दुःख आर्य सत्य हो भन्दाखेरि दुःख भनेको एक सत्य हो, तर पनि अहिले हामीले यो बुझ्न सकेको छैन। हामीले बुझेको दुःख चाहिँ के हो भन्दाखेरि दुःख त मात्र हामीले बुझेछौँ। जस्तै कि टाउको दुख्ने बेलामा, पेट दुख्ने बेलामा, त्यस्तो हुने बेलामा हामीले यो दुःख रहेछ, यो चाहिँदैन भन्ने सोच आउँछ। तर भगवान बुद्धले परिचय दिनुभएको यो दुःख आर्य सत्य हो भने दुःख चाहिँ यो होइन। यो चाहिँ भिक्षुहरू के अरे पक्षुपन्छीहरूले पनि बुझ्न सक्छ, उहाँले बुझाउनु पर्दैन। जस्तै कि एक कुकुरलाई लाठीले हानेपछि त्यो भागेर जान्छ, किन? त्यसलाई यो दुःख चाहिँदैन, त्यसले थाहा छ। अब दोस्रो दुःख दोस्रो चाहिँ के हो भन्दाखेरि विपरिणाम दुःख भन्छ। विपरिणाम दुःख भनेको चाहिँ एक दुःख घट्दै गएर अर्को दुःख चाहिँ सुरु हुँदाखेरि त्यसको बिचमा एक क्षणिक सुख हामी महसुस हुन्छ, त्यो सुखले भनिन्छ विपरिणाम सुख। तर भगवान बुद्धले यो सुख होइन दुःख हो भनेर परिचय गर्नुपर्नेछ। तर हामी अहिले धेरै जस्तोले यो क्षणिकको सुखलाई परम सुख हो भनेर त्यस्तो सोच ग्रहण गरेर जिन्दगीभर जीवनभर त्यो क्षणिक सुखको पछाडि दौडेर जीवन बिताउने गर्छ। तर भगवान बुद्धले यो चाहिँ क्षणिक सुख हो, परम सुख होइन, यो चाहिँ पछि फेरि दुःखमा परिणत हुन्छ भनेर उहाँले यसरी निर्देशन गर्नुभएको छ। र यहाँ भगवान बुद्धले यो दुःख आर्य सत्य हो भन्ने दुःख चाहिँ के हो भन्दाखेरि संस्कार दुःख, जुन कर्म र क्लेशद्वारा उत्पन्न हुने, कर्म र क्लेशद्वारा फलेको जुन संस्कार दुःख, संस्कार जुन हाम्रो पञ्चस्कन्ध छ त्यसलाई भनिन्छ संस्कार दुःख। किन भन्दाखेरि यो संस्कार दुःख चाहिँ क्लेश र कर्मद्वारा उत्पन्न भयो। क्लेश र कर्मद्वारा उत्पन्न भएको कारण यो के हो? शास्त्र अनि शरीर हो। त्यसको कारण यो भगवान बुद्धले हामीले यो दुःख आर्य सत्य हो भने चाहिँ यो जुन पञ्चस्कन्ध छ, शास्त्र पञ्चस्कन्ध जुन छ त्यो चाहिँ दुःख हो भनेर यो परिचय दिनुभयो। त्यसको कारणले हामीले यो जुन संस्कार दुःख छ यो चाहिँ हामीले बुझ्नुपर्ने धेरै आवश्यकता छ। यदि यो जुन संस्कार दुःखलाई बुझेन भने यो संस्कार दुःखप्रति हामी के हुन्छ? राग उत्पन्न हुन्छ। त्यो राग उत्पन्न भएको कारणले फेरि हामीले कुकर्महरू गरिन्छ। त्यस्तो कुकर्म गरेको कारणले गर्दा फेरि संसारमा जन्म लिएर दुःख निरन्तर भोग्ने त्यस्तो अवस्था हुन्छ। त्यसको कारणले यहाँ हामीले बुझ्नुपर्ने सर्वप्रथम के हो त? संस्कार दुःख भने जुन कर्म र क्लेशद्वारा पाएको यो पञ्चशास्त्र जुन शरीर छ हो त्यसले चाहिँ हामीले बुझ्नुपर्छ। अब योले चाहिँ यो जुन त्यो छ शरीर जुन छ यो चाहिँ कर्मद्वारा उत्पन्न भएको हो कि त्यसको हेतु छ कि छैन, त्यसको कारण छ कि छैन भनेर यसरी हामीले परीक्षण गर्दै जाँदाखेरि त्यसको कारणमा, त्यसको हेतुमा के हामीले पाउन सक्छ भन्दाखेरि कर्म र क्लेश भने यो दुई हामीले भेट्न सक्छ, पाउन सक्छ। यो कर्म र क्लेश भनेर
कर्म भनेको त्यसमा 3 प्रकारको हुन्छ। शास्त्र कुशलको कर्म, अकुशलको कर्म र अविकृत कर्म भनेर 3 प्रकारको कर्म हुन्छ। त्यो कर्महरू कसरी उत्पन्न हुन्छ भन्दाखेरि क्लेशद्वारा, रिस र रागद्वारा उत्पन्न हुन्छ। रिस र रागद्वारा उत्पन्न हुने चाहिँ मोह, अज्ञानता, अविद्या, आत्मग्रहद्वारा उत्पन्न हुन्छ। यसमा एउटा म उदाहरण राख्न चाहन्छु यहाँहरूलाई। अविद्याद्वारा कसरी रिस हुन्छ, अविद्याद्वारा कसरी राग उत्पन्न हुन्छ, अविद्याद्वारा कसरी कुकर्महरू हामीले गरिन्छ भने एउटा उदाहरण राख्न चाहन्छु। जस्तै यहाँ सबैले फलफुल किन्न हामी जान्छौँ होइन, पसलतिर फलफुल किन्न जान्छौँ। त्यो फलफुल किन्न जाने बेलामा जस्तै कि उदाहरण सन्तरा किन्ने बेलामा हामीले त्यो व्यापारीले हामीले सोध्ने गर्छौँ, यो सन्तरा यो फल चाहिँ मिठो छ कि छैन भनेर हामी प्रश्न गर्छौँ कि गर्दैनौँ। त्यो प्रश्न गर्ने बेलामा व्यापारीले के उत्तर दिन्छ, अब यो मेरो सबै अनि सन्तराहरू एकदमै गुलियो छ, मिठो छ, यो सबै एक रुखबाट टिपेको हो भनेर यसरी भन्ने गर्छ। यदि त्यो किन्ने व्यक्तिले विवेक बुद्धि प्रयोग गर्न सकेन भने त्यसमा अविद्या हुन्छ। हेर्नु कसरी। अनि व्यापारीले के भन्छ, यदि नपत्यायो भने एउटा चाखेर खानु भनेर हामीलाई दिन्छ। हामीले यो खाने बेलामा एउटा मुखमा गुलियो एउटा पारेको कारणले ओहो व्यापारीले पनि सबै मिठो छ भन्छ, गुलियो छ भन्छ, मैले पनि एक चखेको पक्कै नै गुलियो रहेछ, ल अब यो सबै गुलियो होला भनेर त्यसमा के आयो, अविद्या आयो। त्यसद्वारा राग उत्पन्न भएर 5 किलो जति हामी किन्ने गर्छौँ। जस्तै कि घरमा अहिले मेहमानहरू अतिथिहरू धेरै आउँदैछन्, उहाँहरूले अब मिठो एउटा गुलियो अनि सन्तरा खुवाउँछु भनेर 5 किलो जति किनेर लगेर जान्छ। अब त्यहाँ घरमा पुग्दाखेरि अनि उहाँले खाना भोजनहरू सबै सके पश्चात अब मैले आज एकदमै गुलियो सन्तरा एउटा लिएको छु, तपाईँहरू अनि सक्नु भनेर यसरी खानु भनेर खुवाउँछ। त्यो खुवाउने बेलामा यदि त्यो सन्तराहरूमा गुलियोभन्दा अमिलो धेरै रहेको छ भने तुरुन्तै यो व्यक्तिले के गर्छ, रिस उठ्छ। कारण चाहिँ के हो, त्यो व्यक्तिले त्यो व्यापारीले अघि मैले किन्ने बेलामा यो सन्तराहरू एकदमै गुलियो छ, मिठो छ भनेर भन्यो, त्यसले चाहिँ मलाई झुकाएको रहेछ, ठगेको रहेछ भनेर त्यस्तो सोचद्वारा तुरुन्तै के हुन्छ, रिस उठ्छ। त्यो रिस उठाएर मात्र नभई आफ्नो सरसराका साथीहरूले पनि भनिन्छ नि यो सन्दर्भ चाहिँ मैले त्यो दुकान त्यो पसलबाट मैले किनेको हो, त्यसको कारणले त्यो व्यक्तिले मलाई ठगेको रहेछ, अब भोलिदेखि तिमीहरू त्यहाँ नजाऊ है भनेर यसरी भन्छ कि भनेर हो। त्यो भनेर यो चाहिँ कसरी उत्पन्न भयो त? सबभन्दा पहिला चाहिँ अविद्या भयो। के को विषयमा? त्यो व्यापारले भनेको र आफू मुखमा चाखेको मात्रले यो सबै गुलियो छ भनेर कसरी हामीले प्रमाणित गर्न सक्दैन नि त। त्यो थाहा नभएको कारण त्यसको अज्ञानताद्वारा राग उत्पन्न भयो। त्यो रागको कारणले गर्दाखेरि के भयो त, रिस उठ्यो। रिस उठेको कारणले के भयो त, फेरि वचनद्वारा कर्म गर्ने सुरु भयो। त्यस्तो कर्म गरेको कारणले त्यसको फल के आउँछ त, पछि आफू फेरि संसारमा जन्म लिएर दुःख भोग्नु पर्ने त्यस्तो अवस्था। त्यसको कारणले शाक्यमुनि गौतम बुद्धले यदि दुःख सत्य नै चाहिँदैन भने दुःखको स्रोत अविद्यालाई काट्नुपर्छ, अविद्यालाई नाश गर्नुपर्छ भनेर उहाँले यसरी भन्नुभएको छ। यहाँ हेर्नु त, सबभन्दा पहिला चाहिँ आफू स्वयं स्वतन्त्र रूपले छैन भनेर त्यस्तो मिथ्या दृष्टिद्वारा आफूप्रति एक राग हुन्छ, राग उत्पन्न हुन्छ। आफूप्रति एक राग उत्पन्न भए पश्चात के हुन्छ, मलाई राम्रो गर्ने मेरो परिवार भनेर त्यो प्रति राग हुन्छ। मलाई नराम्रो गर्ने मेरो परिवारलाई दुःख दिने भनेर त्यो पक्ष एउटा गर्छ। त्यसको कारणले आत्मग्रहद्वारा रिस र राग उत्पन्न हुन्छ। रिस र रागद्वारा फेरि हामी 10 अकुशलको कर्महरू गरेर बस्छौँ र त्यो 10 अकुशलको कर्म मध्ये
सबभन्दा नराम्रो चाहिँ के हो भन्दाखेरि मिथ्या दृष्टि भन्ने 10औं नम्बरमा छ। यहाँ हामीले यो ध्यान दिनुपर्छ त। यदि मिथ्या दृष्टि आफ्नो चित्तमा उत्पन्न भयो भने के सोच्छ? कर्म हेतु फल भने छैन, राम्रो कार्य गर्यो भने त्यसको फल राम्रो उत्पन्न हुँदैन, नराम्रो कार्य गर्यो भने त्यसको फलमा राम्रो उत्पन्न हुन्छ, पूर्व जन्म र पुनर्जन्म पनि छैन, यही जन्म हो, यही जन्ममा जति थप्न सके, जति लुटमार गर्न सके भने त्यति फाइदा हो भनेर त्यस्तो सोच उत्पन्न हुन्छ। त्यो सोच उत्पन्न भएपछि अगाडिको जुन 9 अकुशलको कर्म छन् त्यो सबै त्यसको पछि आउँछ। त्यसको कारणले यहाँ ध्यान दिनुहोस्, त्यसको कारणले गल्तीमा पनि आफ्नो चित्तमा मिथ्या दृष्टि भने चाहिँ उत्पन्न हुन दिनु हुँदैन र आफ्नो सन्तानहरूले पनि यो मिथ्या दृष्टि भने चाहिँ उत्पन्न हुन दिनु हुँदैन। त्यो चाहिँ एकदमै नराम्रो हो। त्यसको कारणले 10 अकुशलको कर्म भनेको त्यस्तो 10 अकुशलको कर्मलाई नाश गर्नको लागि, जरादेखि कर्मको लागि अकुशलको कर्मको स्रोत के हो त? रिस र राग, र त्यसको स्रोत चाहिँ आत्मग्रह। त्यसको कारणले अविद्यालाई काट्नुपर्छ भन्थ्यो। यदि अविद्यालाई काट्न सक्यो भने परम सुख निरोध अनि प्राप्त गर्न सक्छ भन्थ्यो। अब यहाँ चाहिँ एउटा महत्त्वपूर्ण प्रश्न के आउँछ भन्दाखेरि त्यस्तो निरोध हामीले प्राप्त गर्न सक्छ कि सक्दैन? त्यस्तो निरोध मुक्ति भने यथार्थमा छ कि छैन, सत्यमा छ कि छैन भने यो प्रश्न चाहिँ एकदमै ठुलो हो। त्यसको कारणले यहाँ म के भन्न चाहन्छु भन्दाखेरि निरोध प्राप्त गर्न सकिन्छ भने प्रमाण दिन चाहन्छु। प्रमाणद्वारा म कारणद्वारा यहाँलाई बुझाउन चाहन्छु। त्यसमा हाम्रो चित्त चाहिँ, हाम्रो मन चाहिँ पहिला के हो? अनित्य हो, नित्य होइन। त्यसको कारणले हाम्रो मनलाई परिवर्तन गर्न सक्छ। यदि हाम्रो मन चाहिँ नित्य हो भने त्यसलाई कहिले पनि हामीले परिवर्तन गर्न सक्दैन। हाम्रो मन चाहिँ अनित्य भएको कारणले त्यसलाई परिवर्तन गर्न सक्छ। जस्तै कि हामी उठ्ने बेलामा, बिहान पाखमा उठ्ने बेलामा रिस उठेर त्यस्तो हुन्छ, हुँदैन नि त? उठेर बिहान पाठ पूजाहरू गर्ने त्यस्तो बेलामा मनमा एकदमै सुखी, मनमा एकदमै कुशलको सोच आउँछ नि त। त्यसपछि बिस्तारै है सूर्योदय भएर कामकाजमा जाँदाखेरि बिस्तारै कहिले केही कारणले गर्दाखेरि फेरि रिस उठ्ने त्यस्तो हुँदो रहेछ नि त। दिनभर रिस उठेर बस्दैन नि त। हो यो के देखाउँछ भन्दाखेरि हाम्रो मन चाहिँ, चित्त चाहिँ अनित्य हो, त्यसलाई परिवर्तन गर्न सक्छ भने यो प्रमाण देखाउँछ। अब यो अनित्य मात्रै नभएर यो मनलाई अनि मङ्गलमा परिणत गर्न सक्छ। यो मनमा भएका दोषहरू सबै त्यागेर अनि चित्त एउटा गुण ज्ञान भएको एउटा राम्रो चित्तमा परिणत गर्न सक्छ। त्यो सपनाको लागि के छ भन्दाखेरि बुद्धको शासन, बुद्धको धर्म अहिले लुप्त नभएर बुद्धको धर्म अहिले पनि रहेको छ भनेको। अब यो बुद्धको शासन, बुद्धको धर्म रहेर मात्र नभई त्यो बुद्ध धर्मलाई बुझ्ने, त्यो बुद्ध धर्मको ज्ञान गुण भएको गुरुजनहरू पनि छ र त्यो गुरुद्वारा आफूलाई माया दयाद्वारा निर्देशन गर्ने, उपदेश दिने त्यस्तो पनि छ। र त्यो मात्र नभई आफू स्वयंले पनि रुचि गरेर धर्म ग्रहण गर्ने, धर्म चिन्तन गर्ने, धर्म मनन गर्ने हो त्यस्तो गरिन्छ। त्यसको कारणले यहाँ हाम्रो मन चाहिँ अनित्य हो। अनित्य मात्र नभएर मनलाई परिवर्तन गर्ने जुन उपाय बौद्धको दर्शन छ, बुद्धको धर्म छ, त्यो बुद्ध धर्मलाई बुझ्ने सम्यक गुरुजनहरू छन्। त्यो गुरुजनहरूले हामीलाई माया दयाद्वारा निर्देशन, उपदेश दिने पनि गरिन्छ र आफू स्वयंले पनि रुचिद्वारा धर्मलाई श्रवण गर्ने गर्छन्। त्यसको कारणले यदि त्यसको गयो भने अनि दुःखको कारण, दुःखको जरा आत्मग्रहलाई त्यागेर निरोध प्राप्त गर्न सक्छ भने
प्रथम प्रमाण चाहिँ हो। दोस्रो चाहिँ हाम्रो चित्त चाहिँ के हो भन्दाखेरि चित्तको स्वभाव चाहिँ प्रभावसँग हुन्छ। चित्तको स्वभावमा केही दोष छैन, तर दोषहरू के हो त भन्दाखेरि यो चाहिँ आगमन हो, तत्कालमा आएको, प्रत्ययद्वारा उत्पन्न भएको। त्यसको कारणले रिस, राग, द्वेष, ईर्ष्या, अहङ्कार, घमण्ड त्योहरू सबै के हो त एक प्रत्ययद्वारा तत्कालमा उत्पन्न भएको। यो चित्तको स्वभाव होइन। उदाहरणमा दियो भने हामी सबै जहाजमा उडान गरेको छ होला, सबैलाई अनुभव छ होला। मुनिबाट हामी यसरी हेर्दाखेरि बादल, बादलले ढाकेर आकाशको स्वभाव निलो, त्यो चाहिँ हामीले देख्न सक्दैनौँ। तर जब हामी विमानमा प्लेनभित्र गएर प्लेन यसरी उठ्ने बेलामा जब बादलको माथि जान्छ तब हामीले के देख्न सक्छौँ, यो बादल चाहिँ आकाशको स्वभावमा बसेको छैन रहेछ। आकाशको स्वभाव चाहिँ एकदमै निलो रङको त्यस्तो रहेछ भनेर हामी बुझ्न सक्छौँ। यो बादल चाहिँ के रहेछ, तत्कालको हावा हुरीद्वारा अनि आकाशमा फैलिनु त्यस्तो हो भनेर हामी बुझ्न सक्छौँ नि त। त्यही जस्तो गरेर हाम्रो चित्तको स्वभाव चाहिँ के हो भन्दाखेरि एकदमै साफा हो, शुद्ध हो, तर पनि ईर्ष्या र घमण्ड त्यस्तो रिस र राग त्यो चाहिँ के हो, तत्कालको एउटा आगन्तुक हो। त्यो आगन्तुकलाई प्रतिपक्षद्वारा अनि हटाउन सक्छ भनेको हो। त्यसै गरी अर्को एउटा उदाहरण राख्छु। पानीको स्वभाव चाहिँ जलाउने होइन, आगोको स्वभाव चाहिँ जलाउने हो। तर पनि जब पानी हामी चुल्होमा राखेर उम्लिँदाखेरि त्यसमा त्यो पानी चाहिँ तातो हुँदाखेरि हामीले हात यसरी छोयो भने त्यसले पोल्छ। तर पनि यो चाहिँ के हो, आगन्तुक हो। हेतु र प्रतिद्वारा आगन्तुक तत्कालमा यो के भएको, आगोद्वारा अलि तातो भयो। फेरि त्यो त्यसरी राख्यो भने त्यो चाहिँ चिसो भएर जान्छ। र आगोको स्वभाव के हो भनेदेखि जलाउने हो। जहिले पनि तपाईँलाई आगो भएको ठाउँमा हात त्यसरी राख्नु त जलिहाल्छ। यो के चिनाउँछ, आगोको स्वभाव चाहिँ जलाउने हो। त्यसै कारणले हाम्रो चित्त चाहिँ, हाम्रो मनको स्वभाव चाहिँ दोष होइन, रिस होइन, राग होइन, ईर्ष्या होइन, घाउ होइन। हाम्रो स्वभावको, हाम्रो चित्तको स्वभाव चाहिँ के हो त, प्रभावशाली शुद्ध हो भन्ने। त्यस्तो शुद्ध त्योलाई तत्कालमा रिस र राग त्यो आगन्तुक दोषहरूले यसरी छोपेको हो। त्योलाई यदि हामीले धर्म श्रवण र चिन्तन र मनन गरेर त्यो चाहिँ बाहिर आउँछ हो, त्यति बेलामा के भन्छ, निरोध। त्यो बेलामा मुक्ति प्राप्त भयो। बुझ्नुभयो? हो, त्यो धेरै महत्त्वपूर्ण हो त। कसैले आएर मुक्ति भने छैन, निरोध भने प्राप्त गर्न सक्दैन भनेर यसरी भन्ने एउटा व्यक्ति आयो भने हामीले त्यसले कसरी प्रमाण गर्ने हो? निरोध भने छ हो, भगवान बुद्धले भनेको हो भनेर त्यति नै भन्ने कि प्रमाणद्वारा प्रमाणित गर्ने। त्यसको कारणले यो निरोध सत्य नै निरोध छ कि छैन भने त्यसको विषयमा हामीले विचार गर्नुपर्छ। यदि निरोध भएको हामीले प्रमाण पायो भने बल्ल त्यो निरोधप्रति हामीले प्राप्त गर्ने चाहना उत्पन्न भयो भने त्यो चाहिँ सही हुन्छ। त्यसको कारणले यो तेस्रोमा चाहिँ निरोध आर्य सत्य भनेको थियो। अब यदि निरोध आर्य सत्य मुक्ति भने यस्तो नै भनिन्छ भने त्यो मुक्तिलाई कसरी प्राप्त गर्ने त, त्यो मुक्तिलाई कसरी अनि ग्रहण गर्ने भन्दाखेरि त्यसको उपाय स्वरूप भगवान बुद्धले मार्ग अनि आर्य सत्य भनेर चौथोमा उहाँले यसरी भन्नुभएको छ। अब यहाँ मार्ग आर्य सत्यमा हामीले यो थाहा हुनुपर्छ त, मार्ग आर्य सत्य के हो, मुक्तिमा जाने उपाय के हो, मुक्तिमा जाने विधि कसरी जानुपर्छ भने त्यो चाहिँ हामीले ज्ञान हुनुपर्छ। त्यसको कारणले भगवान बुद्धले सूत्रमा मार्ग आर्य सत्य के हो भने आर्य अष्टाङ्गिक मार्ग हो भनेर उहाँले यसरी निर्देशन गर्नुभएको छ। आर्य अष्टाङ्गिक मार्ग अर्थात् सम्यक दृष्टि, सम्यक संकल्प, सम्यक वाणी,
सम्यक कर्मन्त, सम्यक जीविका, सम्यक व्यायाम, सम्यक स्मरण र सम्यक समाधि भनेर त्यो आर्य अष्टाङ्गिक मार्ग चाहिँ उहाँले बताउनु भएको छ। जस्तो कि भावसागर जुन के अरे भावचक्रको भित्रमा हामीले देख्न सक्छौँ, भगवान बुद्धले यसरी हात देखाएर निरोध जुन चन्द्रमा पूर्ण चन्द्रमा छ त्यसको मुनि 2 श्लोक लेखेको छ। त्यसमा के भन्नुभएको छ भनेखेरि प्रयत्न गर्नु, त्याग्नु, बुद्धको शासनमा प्रवेश गर्नु, माटोको घरलाई हात्ती जस्तै मृत्युपति वर्गलाई नाश गर्नु भनेर उहाँले यसरी भन्नुभएको छ। अब यहाँ प्रयत्न गर्नु भने चाहिँ के हो भन्दाखेरि अभ्यास गर्नुपर्छ भनेको। त्याग्नु भन्दाखेरि दुःखको जरालाई, दुःखको कारणलाई त्याग्नुपर्छ भने के हो। यदि प्रयत्नद्वारा दुःखको कारणलाई त्याग्ने हो भने कसरी त्याग्नुपर्छ भन्दाखेरि बुद्धको शासनमा प्रवेश गर्नु भनेर उहाँले यसरी भन्नुभएको छ। अब यो बुद्धको शासनमा प्रवेश गर्नु भनेको कारण के हो भन्दाखेरि के बुद्धको शासन कुन हो भन्दाखेरि आर्य अष्टाङ्गिक मार्ग, अर्थात् त्यो आर्य अष्टाङ्गिक मार्ग चाहिँ त्रिशिक्षाभित्र समेटेर उहाँले बताउनु भएको छ। त्यस्तो त्रिशिक्षा र आर्य अष्टाङ्गिक मार्गको अभ्यासद्वारा माटोले बनाएको घरलाई हात्तीले सजिलैसँग कुल्चिन्न सक्छन्। त्यसै गरी आर्य अष्टाङ्गिक मार्ग र त्रिशिक्षाको अभ्यासद्वारा मृत्युपति वर्गलाई नाश गर्नुपर्छ भनेर उहाँले यसरी मार्गदर्शन दिनुभयो। अब यहाँ आर्य अष्टाङ्गिक मार्गमा भन्न चाहन्छु, यो यहाँ आर्य अष्टाङ्गिक 8 प्रकारको अङ्ग भनेर लेखेको छ। यहाँ अङ्ग भनेको अंशलाई पाठले बुझ्ने होइन। यहाँ अङ्ग भनेको भविष्यमा आफ्नो चित्त सन्ततिमा, आफ्नो मनमा क्लेशलाई प्रहार गर्न सक्ने शक्ति, दर्शन मार्ग लगायत आर्य मार्गहरू उत्पन्न हुनको लागि जुन हेतु छन्, उपाय छन्, त्यसलाई बुझ्नुपर्छ। बुझ्नुभयो है? आर्य अष्टाङ्गिक मार्ग भनेको। अब यहाँ एउटा ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि हामी बौद्ध साधकहरूले, बौद्धको धर्म अभ्यास गर्नेहरूले दृष्टि राम्रो हुनुपर्छ। सबभन्दा पहिला सिद्धान्त राम्रो हुनुपर्छ। दोस्रोमा अभ्यास राम्रो, सम्यक अभ्यास हुनुपर्छ। र तेस्रोमा सम्यक आचरण, सम्यक व्यवहार, सम्यक अथवा शिष्ट आचरण हुनुपर्छ। त्यो 3 गुण चाहिँ समस्त बौद्धावलम्बी, बौद्ध धर्म अभ्यास गर्ने व्यक्तिहरूलाई चाहिने त्यो गुण एउटा त्यो हुनुपर्छ। त्यस्तो सिद्धान्त, अभ्यास र सम्यक आचरण भने त्यो कसरी हुनुपर्छ भन्दाखेरि त्यसको विषयमा थाहा हुनुपर्छ, ज्ञात हुनुपर्छ। त्यो ज्ञात हुनको लागि के गर्नुपर्छ? सम्यक दृष्टि भने कस्तोले भनिन्छ, सम्यक सिद्धान्त भने कस्तोले भनिन्छ, सम्यक आचरण भने कस्तोले भनिन्छ भने त्यो थाहा हुनुपर्छ। त्यो थाहा हुनको लागि पहिला त्यसलाई परीक्षण गर्नुपर्छ। त्यसको कारणले आर्य अष्टाङ्गिक मार्ग मध्ये सर्वप्रथम सम्यक दृष्टि भनेको आएको। हेर्ने तरिका, सोच्ने तरिका चाहिँ सम्यक हुनुपर्छ भनेको। विचार राम्रो हुनुपर्छ भनेको। त्यो विचार राम्रो हुनुपर्छ भने सम्यक दृष्टि हुनुपर्छ भने त्यसमा सबभन्दा राम्रो दृष्टि चाहिँ के हो? शून्यताको दृष्टि हो। बुझ्नुभयो? शून्यताको दृष्टि। अब त्यो नभए तापनि हामी यो सामान्य व्यक्तिहरूको मनमा चाहिँ के हुनुपर्छ भन्दाखेरि हेर्ने तरिका, दृष्टिकोण राम्रो हुनुपर्छ भनेको। त्यसलाई चाहिँ भनिन्छ परीक्षण अङ्ग भनेर भनिन्छ। दोस्रो चाहिँ के हो? सम्यक अनि सङ्कल्प। सम्यक सङ्कल्प भनेको के हो? त्यसले चाहिँ के भनिन्छ भने अरूलाई बुझाउने अङ्ग भनेर भनिन्छ। अरूलाई बुझाउने भन्दाखेरि जुन आफूले प्राप्त भएको जुन सम्यक दृष्टि छ त्यसलाई म अरूलाई सम्झाउँछु, अरूलाई बुझाउँछु भनेको एउटा सङ्कल्प, एउटा सोच हुन्छ। त्यो सोचलाई भनिन्छ सम्यक सङ्कल्प भनेर भनिन्छ। अब त्यसपछि सम्यक वाणी, सम्यक
कर्मन्त, सम्यक अनि जीविका भने त्यो 3 आउँछ। त्यो 3 चाहिँ के हो? सम्यक आचरण चाहिँ अरूमा विश्वास दिलाउने कार्य हो। यदि आफूले दृष्टि राम्रोद्वारा त्यो माथि संकल्प राम्रो छ भने आफूले जुन गर्ने आचरणहरू छन् त्यो चाहिँ राम्रो हुन्छ। जस्तै कि अहिले यहाँ सम्यक वाणी भनेको छ। सम्यक वाणी भन्दाखेरि बोल्ने तरिका एकदमै मिठो मधुर स्वरद्वारा अरूलाई प्रसन्न हुने त्यस्तो अनि वचनहरू बोल्नुपर्छ भने त्यो सम्यक वाणी भन्नु। त्यो सम्यक वाणी कसरी आउँछ त? सम्यक संकल्प र सम्यक सिद्धान्तको पछि अनि त्यो सम्यक वाणी भने त्यो आउँछ। बुझ्नुभयो है? अब त्यो पछि के हुनुपर्छ भनेदेखि सम्यक कर्मन्त अथवा सम्यक कर्म। सम्यक कर्म भन्दाखेरि जीवद्वारा शरीरद्वारा गर्ने कार्यहरू के हुनुपर्छ? असल हुनुपर्छ, राम्रो हुनुपर्छ। अरूलाई अनि फाइदा पुर्याउने कार्यहरू गर्नुपर्छ। अरूलाई नोक्सान दिने त्यस्तो अकुशलको कर्महरू गर्नु हुँदैन, कुशलको कर्महरू गर्नुपर्छ भने थियो। अब यदि त्यस्तो गर्यो भने अनि सम्यक जीविका भने त्यस पश्चात सम्यक जीविका अथवा जिउने तरिका, जीवन बिताउने तरिका चाहिँ एकदमै इमान्दारी हुनुपर्छ भने थियो। अरूलाई ठगेर, लुटमार गरेर, काटमार गरेर, हत्या हिंसा गरेर, चुक्लीबजी गरेर त्यसरी गरेर जीवन जिउने होइन, बिताउने होइन भनेको। जीवन जिउने भने चाहिँ सम्यक तरिकाले इमान्दारिताले जिउनुपर्छ। त्यसको कारणले सम्यक जीविका भने थियो। त्यसपछि के हो त? सम्यक व्यायाम अथवा सम्यक अभ्यास, सम्यक प्रयत्न भने थियो। यहाँ सम्यक प्रयत्न, सम्यक अभ्यास भनेको कस्तोले बुझ्नुपर्छ भन्दाखेरि कुशलको कर्म, धर्मको कर्म गर्नलाई मन प्रसन्न हुने त्यस्तो हुन्छ। हो त्यस्तो मनलाई के भन्छ? सम्यक प्रयत्न भनेर भनिन्छ, सम्यक व्यायाम भनेर भनिन्छ। दुष्चार्यहरू, नराम्रो कार्यहरू, कुकर्महरू गर्नमा एकदमै मन खुसी हुन्छ नि त, त्यसलाई प्रयत्न भनेर भनिन्न, व्यायाम भनेर भनिँदैन। यहाँ व्यायाम र प्रयत्न भनेको चाहिँ कुशलको कर्म, राम्रो कार्य गर्नलाई एकदमै मन प्रसन्न हुने त्यस्तो हुन्छ नि त, त्यसलाई चाहिँ के भन्छ? सम्यक व्यायाम भनेर त्यो भन्छ। अब त्यस्तो सम्यक व्यायाम, सम्यक अनि वाणी, सम्यक जीविका भने त्यस्तो हुनको लागि एउटा के चाहिन्छ भनेदेखि सम्यक स्मरण हुनुपर्छ। स्मरण भन्दाखेरि याद राम्रो हुनुपर्छ। यदि यादलाई हामी ध्यान नदिएमा त्योहरू सबै फेरि गर्न सक्दैन। त्यसको कारणले सम्यक स्मरण बनेर याद राम्रो हुनुपर्छ भन्थ्यो। अब त्यसपछि अन्तिममा के हो त? सम्यक समाधि भनेर त्यो हुन्छ। सम्यक समाधि भन्दाखेरि मन कुशलको कर्म, कुशलको अनि कर्म भनौँ, एउटा कुशलको आलम्बन, कुशलको विषयलाई मन आलम्बनद्वारा त्यसमा एकीकृत गर्ने त्यस्तो सोचले के भन्छ भनेदेखि समाधि भनेर त्यो भनिन्छ। त्यसको कारणले यो आर्य अष्टाङ्गिक मार्ग भने चाहिँ हुन त 37 बोधिपक्षिक मार्गहरू छन्, तर तिनीहरू सबै हामीले अध्ययन गर्न सकेन पनि कम्तीमा आर्य अष्टाङ्गिक मार्गलाई श्रवण गर्नुपर्छ। सबभन्दा पहिला पढ्नुपर्छ यो के हो भनेर। दोस्रोमा त्यसलाई चिन्तन गर्नुपर्छ। तेस्रोमा अनि योलाई अनि क्रियामा ल्याउनुपर्छ, अभ्यास गर्नुपर्छ, भावना गर्नुपर्छ त्यो। अब त्यसपछि अर्को चाहिँ के छ भन्दाखेरि त्रिशिक्षा। हामी सबैले भनिन्छ त्रिशिक्षा भनेको त्यो भन्छ। त्रिशिक्षा भनेको चाहिँ के हो त भन्दाखेरि दर्शन मार्गमा जब जुन शून्यता साक्षात जुन बोध गरिन्छ, त्यस्तो साक्षात शून्य बोध गर्ने चित्तलाई, त्यस्तो मनलाई अनि त्यस्तो गुणलाई के भनिन्छ भन्दाखेरि मार्ग आर्य सत्य भनेको यो मूल चाहिँ थियो। त्यो शून्यतालाई साक्षात बोध गर्नको लागि त्यसको पहिला के चाहिन्छ भन्दाखेरि शून्यता बोध गरेको अथवा निर्विकल्प विपासना भने त्यो चाहिन्छ। त्यस्तो निर्विकल्प विपासना हुनको लागि अनि विकल्प विपासना भने त्यो हुनुपर्छ। त्यो विपासना हुनको लागि
प्राज्ञ शिक्षालाई ध्यान दिनुपर्छ। प्राज्ञ शिक्षालाई ध्यान नदिएमा जति हामीले जिन्दगीभर बिहार गुम्बामा परिक्रमा गरौँ, मन्त्र जपौँ, ढोग गरौँ, पूजा गरौँ, जे गरे तापनि यदि प्राज्ञ शिक्षा आफ्नो मनमा उत्पन्न भएन भने यो संसारलाई कहिले पनि हामीले त्याग्न सक्दैनौँ। बुझ्नुभयो? यो प्राज्ञ शिक्षा भने चाहिँ मुक्ति कहिले पनि प्राप्त गर्न सक्दैनौँ। त्यसको कारणले मुक्ति प्राप्त हुनको लागि सबभन्दा मूल बिन्दु चाहिँ के हो भन्दाखेरि प्राज्ञ शिक्षा हो। प्राज्ञ शिक्षा भन्दाखेरि शून्यता ज्ञान भने त्यो, शून्यता बोध गरेको ज्ञान भने त्यो। अब यहाँ शून्यता भनेको के हो त भन्दाखेरि तपाईहरुले यसरी मलाई हेर्दाखेरि म यहाँ भिक्षु यहीँबाट स्वतन्त्र रूपले छ भने यस्तो ग्रहण गर्नुहुन्छ कि तपाईहरु मलाई यहाँ देख्नुहुन्छ, देख्दाखेरि गुरु चाहिँ भिक्षु चाहिँ यहीँबाट स्वतन्त्र रूपले छ भने एउटा सोच हुन्छ कि हुँदैन? हो, त्यो सोच चाहिँ के हो? मिथ्या दृष्टि हो। बुझ्नुभयो? मिथ्या दृष्टि त्यो चाहिँ स्वतन्त्र रूपले छैन। यो के हो त भन्दाखेरि एक अर्कालाई भर परेर उत्पन्न भएको। जस्तो कि म यहाँ उदाहरण एउटा दिन्छु। यहाँ हाम्रो तोरमा छ, माथि तोरमा राखेको छ नि त, त्यो तोर्माको बीचमा के राखेको छ? फुल यसरी बनाएर लगाएको छ। अब एउटा मान्छे आएर तपाईले सोध्दाखेरि यो फुल चाहिँ त्यहीँबाट स्वतन्त्र रूपले उत्पन्न भएको हो कि कोही गुरुद्वारा बनाएर त्यहाँ टाँसेको? कोही गुरुहरूले यसरी राम्रो मिलाएर त्यहाँ टाँसेको रहेछ नि त, त्यो स्वतन्त्र रूपले छैन नि त। हो, उदाहरण राख्यो भने त्यो गुरुले कल्पना र वचनद्वारा सोचमा के आउँछ? हो, यो बच्चाको नाम चाहिँ म हिमा चुकेल भनेर राख्छु भनेर एउटा सोच, त्यो सोचद्वारा के भन्छ? वचनद्वारा अनि भनिन्छ, शब्द भनिन्छ। त्यसको कारणले सोच र अथवा कल्पना र वचनद्वारा मलाई यसरी हिमा चुकेल भन्ने चान्स दिएको। त्यो हिमा चुकेल भन्ने चाहिँ स्वतन्त्र रूपले छैन। बुझ्नुभयो है? शून्यता त्यो। त्यसको कारणले अब यो मात्र नभएर समस्त जुन यहाँ अहिले पदार्थ समस्त धर्महरू छन् त्यो सबै एक अर्कालाई भर गरेर उत्पन्न भएको हो भने। अब यहाँ कृषिहरू छ भने जस्तै हामी खेतमा अनि धान रोप्दाखेरि त्यो धान चाहिँ कसरी उत्पन्न भयो भन्दाखेरि हेतु र प्रत्यय, बिउ र मलद्वारा उत्पन्न भएको हो नि त। बिउ र अनि मललाई भर नपरेर स्वतन्त्र रूपले त्यस्तो धान उत्पन्न हुन्छ भने हुँदैन नि त। त्यो भन्ने मान्छे चाहिँ पागल भन्छ जान्छ। हो त्यो। दोस्रो चाहिँ हामी आफ्नो हातमा मोबाइल समेत समातेको हुन्छ। यो मोबाइल भन्ने चाहिँ कसरी उत्पन्न भएको छ? धेरै अंशहरू पार्टहरू जोडेर मोबाइल भन्ने भयो। त्यो अंशले भार नपरेर स्वतन्त्र रूपले मोबाइल भन्ने छैन। त्यो आकार चाहिँ हुँदैन। त्यो मात्र नभएर त्यस्तो आकारलाई त्यो बनाउने व्यक्तिले म मोबाइल भनेर नाम राख्छु भनेर कल्पना र वचनद्वारा त्यसलाई ट्याग लगाइदिएको। त्यसको कारणले समस्त प्राणी समस्त पदार्थहरू कल्पना र वचनद्वारा राखेको हो। वचन र कल्पनालाई भर नपरेर स्वतन्त्र रूपले छैन भने त्यो बुझ्नुपर्छ। शून्यता भनेको पहिला मगभित्र पानी भएको त्यो खाइसकेपछि अब पानी छैन शून्यता हो, त्यो होइन। बुझ्नुभयो? त्यसको कारणले यो गाह्रो पनि छ, त्यसलाई हामीले अभ्यास पनि गर्नुपर्छ। सत्य नै परम सुख चाहिन्छ भने प्राज्ञलाई हामीले ध्यान नदिए भने हामी कहिले प्राप्त हुन सक्दैनौँ। त्यसको कारणले यो अत्यन्त महत्त्वपूर्ण एउटा विषय हो। बुझ्नुभयो? त्यस्तो शून्यताको ज्ञान उत्पन्न हुनको लागि के हुनुपर्छ भन्दाखेरि समाधि शिक्षा भन्ने त्यो चाहिन्छ। त्यसको कारणले अधि प्राज्ञ शिक्षाको पूर्व समाधि शिक्षा भने भन्नुभयो। त्यो समाधि शिक्षा राम्रो हुनको लागि, समाधि शिक्षाको ज्ञान गुण आफ्नो चित्तमा उत्पन्न हुनको लागि के हुनुपर्छ भन्दाखेरि शील राम्रोसँग पालन गर्नुपर्छ। त्यसको कारणले त्रिशिक्षा मध्ये सर्वप्रथम शील शिक्षा आउने कारण त्यो हो।
भगवान बुद्धले ल म पहिला शिल शिक्षा राख्छु त्यसपछि समाधि राख्छु भनेर यतिकै केही कारण नभएर राखेको होइन। यो क्रमशः छ। शिल शिक्षा नभएमा समाधि शिक्षा कतै प्राप्त हुन सक्दैन। समाधि शिक्षा नभएमा प्रज्ञा शिक्षा कहिल्यै प्राप्त हुन सक्दैन। प्रज्ञा शिक्षा प्राप्त हुन सकेन भने दुःखको कारण क्लेशलाई कहिले हामीले काट्न सक्दैन, नाश गर्न सक्दैन, प्रहार गर्न सक्दैन। त्यसको कारणले यो यसरी क्रमशः राख्नुको पनि धेरै उसमा कारणहरू छ। श्रमणुनी भनेर 32 वटा शिल हुन्छ। त्यसपछि भिक्षुको शिल 253 हुन्छ। अनि भिक्षुनीको शिल 364 त्यस्तो हुन्छ। त्यो शिलहरू सबै जसले आफू उपासकको शिल थपेको छ भने उपासकको शिल के हो त? पञ्चशील हो। पञ्चशील के हो त्यो बुझ्नुपर्छ र पञ्चशीलको फाइदा के छ? पञ्चशील राम्ररीसँग पालना गर्यो भने त्यसको फाइदा के छ त्यो बुझ्नुपर्छ। यतिकै अन्धविश्वासद्वारा गयो भने त्यसले पुण्य त कमाउँछ तर पनि त्यसको एउटा के भन्छ एउटा मूल सार एउटा हामीले प्राप्त गर्न सक्ने एउटा छ त्यो चाहिँ हामीले गर्नु पर्छ। त्यसको कारणले पञ्चशील त्यसै गरी उपासक के अरे भिक्षु भिक्षुनी श्रमणुनी भनेर त्यस्तो शिलहरू छ। त्यो भगवान बुद्धले शिल त्यसरी बनाएको कारण चाहिँ समाधि राम्रोसँग उत्पन्न हुनको लागि शिलमा राम्रोसँग बस्न सकेन भने शिल भ्रष्ट भयो भने समाधि प्राप्त हुन सक्दैन, प्रज्ञा शिक्षा प्राप्त हुन सक्दैन। त्यो भएन भने हाम्रो उद्देश्य हाम्रो लक्ष्य मुक्त भने चाहिँ कहिले हाम्रो हातमा पाउन सक्दैन। त्यसको कारणले यो अत्यन्त महत्त्वपूर्ण हो भनेर त्रिशिक्षा यानि कि त्रिपिटकको विषय चाहिँ के हो? त्रिशिक्षा हो। त्यो बुझ्नुपर्छ। त ज्ञान शिक्षालाई हामीले ध्यान दिनुपर्छ। परिक्रमा गर्ने, मन्त्र जप्ने त्योहरू राम्रो हो, पाठ पूजा गर्ने राम्रो होइन भनेर राम्रो हो। तर पनि बुद्धको सार चाहिँ के हो भन्दाखेरि बुद्धको मूल धर्म चाहिँ के हो? अघि मैले भने जस्तै दुई, अधिगम धर्म र आगम धर्म भने त्यो दुई हो। आगम धर्म चाहिँ गुरुद्वारा शिक्षा ग्रहण गर्ने के हो? अधिगम धर्म भनेको गुरुद्वारा प्राप्त भएको शिक्षालाई अभ्यासमा ल्याउने के हो? त्यो अभ्यासमा ल्याएर आफ्नो चित्तमा गुण ज्ञान प्राप्त गर्ने के हो? त्यसको कारणले यो बुझ्नुपर्छ भनेर भन्न चाहन्छु। र त्यसै गरी मार्गमा पञ्चमार्ग भनेर सम्भार मार्ग, प्रयोग मार्ग, दर्शन मार्ग, भावना मार्ग र असह्य मार्ग भनेर चाहिँ 5 प्रकारको मार्गहरू छ। त्यो चाहिँ अब अहिले समय नभएको कारणले भन्दैन। अब यसमा म विसर्जन गर्न चाहन्छु। यो विसर्जन अघि मैले भनेको त्यो 4 आर्य सत्यको त्यो सबै अब हामीले क्रियामा ल्याउँदाखेरि कसरी गर्नुपर्छ भन्दाखेरि धम्मपदको 14औं वर्ग बुद्ध वर्ग हुन्छ। त्यो भित्रको 5औं श्लोकमा भगवान बुद्धले सब पापास आकरण कुशलस उपसम्पद सचित परियोतपानम एकं बुद्धन शासनम भनेर सब पापास आकरण भनेर सबै प्रकारका कुशलको कार्यहरू नगर्नु, कुशलस उपसम्पदा भनेर समस्त कुशल कर्महरू पुण्यहरू सञ्चय गर्नु, सचित परियोतपानम भनेर आफ्नो चित्तलाई त्यस्तो मार्गद्वारा त्यस्तो उपायद्वारा आफ्नो चित्तलाई नराम्रोदेखि राम्रोमा परिवर्तन गर्दै लैजानु। एकं बुद्धन शासनम भनेर यो नै बुद्धको शासन अथवा बुद्धको धर्म हो भनेर भगवान बुद्धले यसरी निर्देशित गर्नुभएको छ। त्यसको कारणले यथार्थमा हामी बुद्धको चेला हो भने बुद्धले जसरी मार्गदर्शन गर्नुभएको छ त्यसमा हामी लाग्नुपर्छ। बुद्धले यहाँ जाउँ भनेर मार्गदर्शन गर्नुभएकोमा हामी यता गयो भने कहिले त्यहाँ पुग्दैन। त्यसको कारणले अब मेरो वचन चाहिँ यहीँ समाप्त गर्छु।
र अन्तिमको विसर्जनमा जुन अहिले हामीले 4 आर्य सत्यको विषयमा सुनाउने र सुन्ने सुकार्य हामीले गरेका छौँ त्यो चाहिँ समस्त प्राणीहरू शीघ्र बुद्धता प्राप्तको कारकमा जाओस् भने अन्तिमको परिणाममा सम्पूर्ण वाचनमा गर्छु Chamber Bob Children came out of the summer of the dog changes of love, the water, the bullshit in the water. No one on the children of the flashing the rich our people. Some would share up the wall and the county of the population of the Pentan one woman. Cherries and a building of the City of the Savannah.